आई आउनु भएका खेलाडीहरु प्रशिक्षकहरु रेफ्रीहरु सबैलाई चाहिँ युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु यो पोखरा नि कुरा सुन्दैखेरि यो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रसँग ठ्याक्कै जोडेको चिनेडा सिटी कि यहाँ चाहिँ पर्यटकहरु विदेशी पर्यटकहरुको चाहिँ एउटा भरिभरा हुने भएको हिनाले चाहिँ सिधै अन्तर्राष्ट्रिय क्षेत्रसँग जोडिन्छ पोखरा र यहाँनिर खेल क्षेत्रमा जुन अभिभावकहरू यो खेल क्षेत्रमा जुन खालको लगानी गरेको मैले चाहिँ यो जानकारी प्राप्त भयो मलाई अत्यन्त खुसी पनि लागेको छ म उहाँहरूलाई चाहिँ मन्त्रालयको तर्फबाट चाहिँ शब्दले उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु कि यो क्षेत्रमा लामो समयदेखि योगदान गरेका खेल प्रेमीहरू खेलको प्रबन्धनको लागि चाहिँ लागिरहनु भएका सरकारवालाहरूको प्रयासले यो पोखरामा यो खालको चाहिँ यो पूर्वाधारहरू बन्न सफल भएको अवस्था छ र यसलाई चाहिँ सरकारी क्षेत्रबाट चाहिँ जति पनि हुनु पर्थ्यो त्यो हुनु नसकेको कुरा सबैले स्वीकार गर्नुपर्दछ सरकारले मात्रै सबै कुरा गर्न सक्ने रहेछ भन्ने कुरा त यसै पनि प्रश्न छ सरकारी स्रोत साधन भन्दा प्राइभेट क्षेत्रको ठुलो योगदान देखिन्छ खेल क्षेत्रमा त्यस कारण यसलाई कन्टिन्युटी गर्नको निमित्त यहाँ पनि चाहिँ यो गण्डकी प्रदेशको चाहिँ यो परिषद छ यो परिषदले पनि समन्वय गरेर यो अगाडि लानु पर्यो उहाँको चाहिँ के अरे यो पहिचान गर्नु पर्यो र केन्द्रीय सरकारको तर्फबाट त मन्त्रालयको तर्फबाट राष्ट्रिय चाहिँ के अरे परिषदको तर्फबाट जे हुनसक्छ आगामी दिनमा समन्वय चाहिँ छलफल गरेर चाहिँ अगाडि बढ्ने चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु र यो टेनिसको चाहिँ विकासको लागि अहिले अध्यक्षज्यूले चाहिँ यहाँ यो कुराहरू आवश्यकता छ भनेर चाहिँ भनिरहनु भएको छ त्यो पूर्वाधार निर्माण गर्नको लागि चाहिँ आगामी बजेटबाट चाहिँ सकेसम्म बढी रकम चाहिँ दिएर चाहिँ सम्बोधन गर्ने कुरा म तपाईँलाई वचनबद्ध व्यक्त गर्न चाहन्छु र यसको चाहिँ डकुमेन्ट्सहरू पठाउनु होला कति लाग्छ सब्मिट गरेर अब चाहिँ नेपालको चाहिँ अर्थतन्त्रको बारेमा सबैले थाहा छँदैछ अब अर्थतन्त्र कमजोर हुँदाखेरि हामी धेरै गर्न सक्दैनौँ तर पनि प्राथमिकताको आधारमा चाहिँ यस्ता चाहिँ के अरे यो जनस्तरबाट प्राइभेट क्षेत्रबाट चाहिँ विभिन्न सरकारवालाबाट जुन खालको उत्साहपूर्वक चाहिँ लगानी भएको क्षेत्रमा चाहिँ सरकारले चाहिँ केही न केही सम्बोधन गर्ने कुरा चाहिँ म तपाईँलाई वचन दिन्छु किनभने यो मन्त्रालयसँग यो खेलसँग सम्बन्धित मन्त्री भएको नाताले यो विभिन्न क्षेत्रमा भिजिट गरिरहेको छु र अहिलेसम्म मैले 40 जिल्लाको भिजिट गर्दै गर्दा खरबौँ रुपियाँ चाहिँ बालुमा पानी हालेको जस्तो देखिन्छ जहाँ पनि योजना अधुरो छ जहाँ पनि योजना अधुरो छ त्यस कारण अधुरो योजनाले त प्रतिफल दिन सक्दैन त्यस कारण अब स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारले मिलेर र बाँकी चाहिँ के अरे प्राइभेट क्षेत्रको सहकार्यमा चाहिँ हामीले चाहिँ यस्तो खालको पूर्वाधारहरू चाहिँ तोकिएको आर्थिक वर्षभित्रै सम्पन्न गर्ने गरी बजेटको व्यवस्थापन गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ त्यसो भयो भने मात्रै त्यसले प्रतिफल दिन सक्छ हाम्रो खेलाडीहरूले समयमा प्रशिक्षण लिन पाउँछन् हामी विभिन्न खालको प्रतियोगिताहरू चाहिँ सञ्चालन गर्न सक्छौँ त्यसैले त्यो ढङ्गबाट चाहिँ हाम्रो योजनाहरू हाम्रो बजेटिङहरूको कार्यक्रमलाई अगाडि बढाउने कुरातर्फ मैले समन्वय गरिरहेको छ सबै साथीहरूलाई मैले चाहिँ अनुरोध गरिरहेको छु र आग्रह पनि गरिरहेको छु र अहिले हामी मन्त्रालयको तर्फबाट चाहिँ राष्ट्रिय खेलकुद परिषदको तर्फबाट यो केन्द्रीय सरकारले मात्रै सबै समर्थन सम्बन्धन गर्न सक्ने अवस्था देखिँदैन त्यस कारण स्थानीय सरकारको मातहत रहने चाहिँ खेलका पूर्वाधार क्षेत्रहरू कुन कुन हुन सक्छन् र त्यो र प्रदेश सरकारको मातहत कुन कुन खेल पूर्वाधारहरू चाहिँ के अरे हस्तान्तरण गर्ने भन्ने विषयमा चाहिँ एउटा सर्वे गर्नको निमित्त चाहिँ राष्ट्रिय खेलकुद परिषदलाई चाहिँ निर्देशन गइसकेको छ त्यो विषयमा पनि यहाँहरू चाहिँ छलफल गरेर यो पोखरा रङ्गशाला चाहिँ कसो मातहत राख्ने त स्थानीय सरकारले सक्छ या प्रदेश सरकारले सक्छ या केन्द्रमै राख्ने यो खालको सर्वे अहिले हामीले थालेका छौँ त्यसो हुँदाखेरि चाहिँ सबैले जवाबदेहीपूर्ण ढङ्गले आफ्नो क्षेत्रमा चाहिँ खेल पूर्वाधारको चाहिँ निर्माण गर्न सक्ने र खेलाडीलाई चाहिँ के अरे पर्याप्त मात्रा प्रशिक्षण गर्ने चाहिँ एउटा खेल मैदानहरूको चाहिँ एउटा कबड्डी हलको व्यवस्थापन गरेर यस्तो टेनिस कोर्टहरूको व्यवस्थापन गरेर खेल क्षेत्रको प्रवर्धन गर्नको निमित्त समग्रमा सबै तिनै तहको सरकार लाग्ने र सरकारवालाहरूले चाहिँ सँग मिलेर काम गर्ने वातावरण बनाउनको निमित्त चाहिँ मन्त्रालयले त्यो गृह कार्य गरिएको कुरा नि म जानकारी गर्न चाहन्छु र अब बिस्तारै खेलाडी साथीले जो जति दुःख भोग्नु भएको छ जति कठिनाई भोग्नु भएको छ त्यो कठिनाईलाई चाहिँ कम गर्दै लाने प्रक्रियामा चाहिँ मन्त्रालयले चाहिँ यो गृह कार्य गरिरहेको अवस्था छ त्यस कारण सबै खेलाडी साथीहरूले अहिलेसम्म जति दुःख गर्नुभयो जति मेहनत गर्नु भएको छ मेहनत त पर्छ नै दुःख पनि गर्नु पर्ला तर खेलाडीहरूले पाउने पर्ने खालको सेवा सुविधाको बारेमा चाहिँ अहिले हामीले नीतिगत कठिनाइहरूलाई संशोधन गरेर चाहिँ एउटा सहज सरल ढङ्गबाट चाहिँ खेलाडीले प्राप्त गर्ने चाहिँ के अरे सेवा सुविधा भनौँ पुरस्कारका रकमहरू भनौँ त्यसलाई सरल र सजिलो ढङ्गबाट प्राप्त गर्न सकिने चाहिँ वातावरण निर्माण भइसकेको छ त्यस कारण यो विषयमा चाहिँ खेलाडी साथीले पनि उच्च मनोबलका साथ खेल्न म आग्रह गर्न चाहन्छु र नेपालले
हामी खेलको माध्यमबाट चाहिँ संसारले जित्न सक्छौं भन्ने एउटा सन्देश दिइसकेको अवस्था छ. त्यसकारण त्यसलाई ध्यानमा राखेर हामीले यसको प्रवर्धन गर्ने, त्यसको विकास गर्ने र खेलाडीहरूलाई पर्याप्त मात्रा अवसर दिएर चाहिँ अगाडि बढ्ने कुरामा चाहिँ सबैजना लागौँ भन्ने कुरामा अनुरोध गर्न चाहन्छु. र अन्त्यमा तपाईँहरूले यो छोटो जानकारीमा यहाँ सहभागी हुने जुन मौका दिनुभयो त्यस कारण आयोजक साथीलाई म विशेष धन्यवाद दिन चाहन्छु. हामी सबै मिलेर अगाडि बढौँ, हामी सबै मिलेर गर्दा हामी सबै क्षेत्रको विकास गर्न सक्छौँ र भन्ने कुरा राखेर यो प्रतियोगिताको पूर्ण सफलताको शुभकामनाका साथ म आफ्नो कुरा यहाँ गर्न चाहन्छु. धन्यवाद. जय नेपाल, जय टेनिस बोलिरहेको छ. यस सो अवसरमा हाम्रो माछापुछेर ब्याङ्कका संस्थापक सञ्चालक श्रद्धेय हाम्रो काका सूर्यबहादुर केसीज्यूले हिजोदेखि नै योगदान गर्नुभएको छ खेलकुदमा. त्यो योगदानको प्रति म आभार व्यक्त गर्न चाहन्छु र परिवारले पनि पिताजीको पदमार्ग जुन पछाएर यो खेलकुदको उन्नयनका लागि जुन योगदान दिनुभएको छ आभार व्यक्त गर्न चाहन्छु. म मन्त्रीजीलाई धेरै केही कुरा गर्न के चाहन्न भने यो राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेको 417 पनि क्षेत्रफलमध्ये हिजोको दिनमा काम नलाग्ने भनेर रहेको जग्गा टेनिसका तात्कालीन हाम्रो विनोद कायस्थ दाजु लगायतको टिमले टेनिस कम्प्लेक्स बनाउँछौँ हामी, यो इन्टरनेसनल लेभलको बनाउँछौँ भनेर उहाँहरूले माग्नुभयो. म तात्कालीन जिल्ला खेल विकास समितिको कार्यालयको प्रमुखको हिसाबले उहाँहरूको प्रस्तावबाट अत्यन्तै प्रभावित भएर जुन उहाँहरूले कमिटमेन्ट गरेर जुन हामीले अपेक्षा गरेका थियौँ त्यो अपेक्षाभन्दा पनि अत्यन्तै राम्रो एउटा प्रोडक्ट गर्नुभएको छ. मलाई त यहाँ टेनिसको सेन्टर पनि पदाधिकारी हुनुहुन्छ होला, तर नेपालको हकमा यो हाम्रो टेनिस जुन कम्प्लेक्स छ यो हेडक्वार्टर हो, हेडक्वार्टर बनाउनको लागि योगदान गर्ने मेरो अग्रज दाजुहरूलाई आभार व्यक्त गर्न चाहन्छु. तर मन्त्रीज्यू पनि अत्यन्तै सरल सहज व्यक्तित्व हुनुहुन्छ. म आग्रह के गर्न चाहन्छु भने कहिलेकाहीँ हामी के भने खेलकुदमा लागिसकेका मान्छेले मागेपछि प्रस्ताव गरेपछि मात्रै हामीले सहयोग गर्ने होइन, प्रस्ताव नमाग्दै पनि एउटा सरप्राइज दिनुपर्छ. आगामी दिनमा टेनिसले जुन एउटा जुनियर लेभलदेखि सिनियर लेभलका टुर्नामेन्टहरू आयोजना गरिरहेको छ र सङ्घीयले प्रदेशले र स्थानीय तहले पनि यो प्रतियोगिता आयोजना गर्नको लागि अब यो दाताहरू खोज्दै हिँड्न पर्ने समस्या, म्यानेजमेन्ट गर्ने, ग्राउन्ड बनाउने लगायतका तमाम समस्याहरूलाई पनि झेल्दै फेरि रकम पनि उठाउने जुन समस्या झेलिरहनु भएको छ यो माग्ने व्यथाबाट मुक्त गरेर यो टेनिसलाई राज्यले अवार्ड गर्नुपर्नेछ. उत्कृष्ट उदाहरणीय कार्य गरिरहेको छ. यही टेनिस कोर्टमा खेलेका भाइहरूले मन्त्रीजीले पनि हाम्रो प्रति भाइको खेल हेर्नु भएको रहेछ जुन एसियन गेममा यस्ता प्रोडक्टहरू चाहिँ निकालेको हुनाले यो सरकारले यसलाई अपनत्व गरेर नमागिकनै पर्याप्त बजेटको विनियोजन गरेर उहाँहरूलाई पुरस्कार प्रदान गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दै यो संक्षिप्त भनाइ म यहाँ व्यक्त गर्छु. किनभने धेरै यो प्रशंसा गर्ने शब्द डायरीमै छैन. टेनिसले गरेको योगदान, टेनिसले गरेको भूमिकाको प्रति आभार व्यक्त गर्न चाहन्छु. यहाँहरूका प्रति हामी राज्य रेडी छ, हामीले यो रेडी तिर्नुपर्छ. त्यसैतर्फ पनि इमान्दार भएर लाग्ने विश्वासका साथ मेरो अत्यन्तै यो निर्वाचन क्षेत्र उल्लेरी यो विकट छ. मन्त्रीज्यूसँग पनि यही मञ्चबाट बिदा माग्दै त्यहाँ स्टेजमा नआइकन बिदा हुने अनुमति चाहन्छु. धन्यवाद. जय नेपाल. पोखरा रङ्गशाला स्थित टेनिस कम्प्लेक्समा उपस्थित हुनुभएका सम्पूर्ण समादरणीय व्यक्तित्वहरूलाई हार्दिकतापूर्वक स्वागत तथा अभिवादन गर्न चाहन्छु. हाम्रो यो नेपालको एउटा ऐतिहासिक प्रतियोगिता हो. हामी अहिले 20 संस्करणमा छौँ र सँगसँगै यो 20 संस्करणसम्म आइपुग्दा हामीले यो पोखरामा अन्तर्राष्ट्रिय स्तरका यो लेभलका प्रतियोगिताहरू सञ्चालन गर्न समर्थ भइराखेका छौँ र यहाँहरूको अगाडि हामीले एउटा अन्तर्राष्ट्रिय स्तरका चाहिँ 6 टेनिस कोर्टहरूका पूर्वाधारहरू निर्माण गरिसकेका छौँ र सँगसँगै अफिस बिल्डिङ लगायत हाम्रा अन्य पूर्वाधारहरू कोही सम्पन्न भइसकेका छन् भने कोही सम्पन्न हुने चरणमा छन् र सँगसँगै मैले यहाँ हाम्रो माननीय सङ्घीय मन्त्रीज्यू भइरहँदा म संस्थाको हिसाबबाट केही कुरा भन्नै पर्छ. जस्तो हामीले यहाँ अहिले अन्तर्राष्ट्रिय स्तरका गत 15 अगाडि मात्र हामीले इन्टरनेसनल लेभलको ITF सर्टिफाइड U18 टेनिस टुर्नामेन्ट भव्यताका साथ आयोजना गरेर सम्पन्न गरिसकेका छौँ, जहाँ हाम्रा 100 भन्दा बढी विदेशी खेलाडीहरूको चाहिँ उपस्थिति रहेको थियो. कास्की जिल्ला टेनिस सङ्घले खास गरेर खेलकुदको माध्यमबाट पर्यटनको विकास गर्ने जुन एउटा मूल नारा लिएर अगाडि बढेको छ, यसमा चाहिँ हामीलाई खास गरेर एउटा सरकारी लेभलबाट अलिकति हामी यो टेनिस चाहिँ ओझेल परेको हो कि भन्ने चाहिँ हामीलाई महसुस भइरहेको छ. किनभने हामीसँग अहिले जे जति यो पूर्वाधारहरू छ यो हामी यहाँहरू जस्तै हाम्रा शुभेच्छुकहरूबाट चाहिँ एउटा व्यक्तिगत रूपमा पैसा उठाएर यो पूर्वाधारहरू तयार गरेका हौँ.
यो पूर्वाधारहरु त जुन हाम्रो यो स्पोर्ट्स त हाम्रो नेपाल सरकारको भइहाल्यो जुन हाम्रो चाहिँ पूर्वाधारहरु बनेको छ यो पूर्वाधारहरु हाम्रो हाम्रा शुभेच्छकहरु टेनिस शुभेच्छकहरुले यो पूर्वाधारहरु निर्माण गर्दिनु भएको कारणले गर्दा आज हामीले यो लेभलका अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरु आयोजना गरेर सम्पन्न गर्न समर्थ भइराखेका छौं र सँगसँगै खेलाडीको कुरा गर्दा हामीले अहिले पनि तत्कालै हाम्रो चाइनामा सम्पन्न भएको एसियन गेम जुन हन्जाउमा सम्पन्न भयो त्यसमा हाम्रो पोखरेली खेलाडीहरु दुई जना नेपाल नम्बर 1 प्रदीप खड्का र अभिषेक बास्तोलाले नेपालको प्रतिनिधित्व गर्नु भएको थियो उहाँहरु पोखरेली खेलाडी हुनुहुन्छ र सँगसँगै बराइनमा सञ्चालित भएको डेभिस कपमा पनि उहाँहरु नेपालबाट सिलेक्सन भएर अभिषेक बास्तोला र प्रदीप खड्काले चाहिँ यो पोखराको समग्र नेपालकै नेतृत्व गरेर आफ्नो टेनिस कौशल चाहिँ प्रस्तुत गर्नु भएको थियो खेलाडी उत्पादन होस् या पूर्वाधारको विषय होस् या प्रतियोगिता सञ्चालन गर्ने विषयमा होस् कास्की जिल्लाले टेनिसको विकास र विस्तारको लागि एउटा अग्रणी भूमिका निर्वाह गरेको छ भन्दा अतियुक्ति नहोला यहाँ पोखरामा बसेर हेर्ने जो राजेश दाई हुनुहुन्छ राखेपाको बोर्ड सदस्य सिद्धार्थ सर हुनुहुन्छ देवेन्द्र दाई हुनुहुन्छ सुनील सर लगायत यहाँ सबै साथीहरूलाई यो विषय जानकारी भएको विषय हो मैले खासमा चाहिँ भन्न खोजेको कुरा के भने जसरी हामीले यो एउटा व्यक्तिगत तवरबाट हाम्रा शुभेच्छकहरूबाट हामीले जसरी यो पूर्वाधार लगायतका धेरै प्रतियोगिताहरू सञ्चालन गरिराखेका छौँ यो प्रतियोगिताहरू सञ्चालन गर्दै गर्दा सरकारी लेभलबाट पनि केही सहयोग भयो भने यसमा अझै सुनमा सुगन्ध हुने थियो सरकारी लेभलबाट केही सहयोग भयो भने यो प्रतियोगिताहरू हामीले अझै वृहत रूपमा सञ्चालन गर्न सक्ने थियौँ र हाम्रा पूर्वाधारहरू अझै बढ्ने थिए भन्ने विषय मैले माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहे र सँगसँगै हामी प्रतियोगिताको कुरा गर्दा हामी आठौँ राष्ट्रिय खेलकुदमा हामी गोल्ड मेडलिस्ट हो गण्डकी प्रदेश हामीले दुईटा गोल्ड मेडल जितेको र सँगसँगै नवौं राष्ट्रिय खेलकुदमा पनि हामीले चाहिँ तिनवटा गोल्ड मेडल जितेको टेनिसले हामी यहाँ पश्चिमाञ्चलमा रहेर यो गण्डकी प्रदेशमा रहेर हामीले एउटा टेनिसको पूर्वाधार मात्रै नभएर खेलाडी उत्पादन मात्रै नभएर हामीले चाहिँ यो प्रदेशलाई हामीले गोल्ड मेडल जिताउने काम पनि हामीले गरिराखेका छौँ यी यावत विषयहरू यहाँहरू समक्ष राख्दै यो प्रतियोगिता सफलतापूर्वक आयोजना गर्न सम्पन्न गर्न अहम भूमिका निर्वाह गर्नुहुने टाइटल स्पोन्सर माछापुच्छ्रे ब्याङ्क लगायत सम्पूर्ण प्रायोजकज्यूहरू उपस्थित अतिथिज्यूहरू लगायत सम्पूर्ण टेनिस प्रेमी महानुभावहरूलाई कली उराली पार गर्दै हामी समय पुगेका छौँ र हामीसँग यो प्रतियोगितालाई आयोजना गर्दा सर्वप्रथम त म माछापुच्छ्रे ब्याङ्कका आज हाम्रो किरण केसीज्यू निलम म्यामज्यू आउनुभएको छ म हामीसँग जोडिनु भएकोमा म कास्की जिल्ला टेनिस सङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु त्यसै गरेर ट्राइगुर स्पा जोडिनु भएको छ र मेरो एउटा मात्र कुरा के छ भने हामी कास्की जिल्ला टेनिस सङ्घको मिसन र भिजन हामीसँग एकदम स्पष्ट छ हामी बन्द कोठामा बसेर कुनै यस्तो निर्णय गर्दैनौँ जुन निर्णयले हाम्रो सङ्घको अहित होस् हाम्रो खेलाडीको अहित होस् हामी खुल्ला रूपमा पारदर्शी रूपमा हामी काम गर्छौँ हामी प्रतियोगिता आयोजना गरेपछि हामी पारदर्शी तरिकाले आफ्नो हिसाब किताबहरू पारदर्शी रूपले हामी सबैलाई जानकारी गराउँछौँ र त्यति मात्र होइन हामीलाई आवश्यक परेमा हाम्रो अप्ठ्यारो परेमा भगवान्ले पनि कोही न कोही एउटा दूतको रूपमा हामीलाई पठाउने गर्दछ यो प्रतियोगितामा त्यस्तै गरेर हामीलाई सोम दाईलाई एउटा दूतको रूपमा पठाइदिनु भएको छ झोली दाई पठाइदिनु भएको छ सोम दाई हामीसँग जोडिनु भएको छ त्यसै गरेर विभिन्न सङ्घ संस्थाहरू अहिले गएर पोखरा ग्रान्ड जोडिनु भएको छ होटेल सरवार जोडिनु भएको छ त्यसरी नै हामीलाई सहयोग गर्ने हातहरू खुला रूपमा हामीले प्राप्त गरेका छौँ किनभने अघि नै मैले भनिसकेँ हाम्रो हामी स्पष्ट हामी आफ्नो मिसन र भिजन साथ काम गर्छौँ हामी पारदर्शी रूपमा काम गर्छौँ र हामीले आयोजन गर्दै आइरहेको आइटिएफ J5 J30 अब हामीले अपग्रेड गर्दैछौँ त्यसमा हाम्रो नेपाल टुरिज्म बोर्ड जोडिनु भएको छ नवीन पोखरेलज्यू हामीसँग हुनुहुन्छ म विशेष गरेर नवीनजीलाई धन्यवाद दिन चाहन्छु आउने सालमा हामी यसलाई अपग्रेड गर्दै लान्छौँ किनभने हामीसँग यस्ता एउटा संस्थाहरू यस्ता व्यक्तित्वहरू हामीसँग जोडिँदै आइरहेको छ र हामीलाई यो प्रतियोगितामा विभिन्न साथीहरूले स्पोन्सर गरेर सहयोग गर्नुभएको छ कसैले स्पोन्सर गर्दिनँ भनेर पनि सहयोग गर्नुभएको छ कसैले गाली गरेर सहयोग गर्नुभएको छ सम्पूर्णमा म धन्यवाद दिन चाहन्छु किनभने
यो सोर्स स्वीकार्नु पर्छ उहाँले पनि अब आफ्नो भिजन होला के होला तर पनि हामी मैले अघि नै भनिसके हामी आफ्नो मिशनमा हामी क्लियर छौ हामी त्यसैले म धेरै समय लिन चाहन्न किनभने हामीले नमस्ते सबभन्दा सुरुमा यस कास्की जिल्ला टेनिस एसोसिएसन मा हजुरहरु सबैलाई स्वागत भन्न चाहन्छु र हामीलाई पनि युके बाट यसरी यस टेनिस एसोसिएसनले यहाँ एकदमै वार्म वेलकम गरेको खण्डमा उहाँलाई धेरै धेरै धन्यवाद भन्दै म अलिकति हाम्रो गोर्खा नेपाली टेनिस क्लबको ब्याकग्राउन्डको विषयमा म अलिकति भन्न चाहन्छु सबभन्दा सुरुमा म हर्कबहादुर गुरुङ म चाहिँ मेरो गाउँ यो माथि धितल गाविस ह्याङ्जाकोट हो पहिला म सानोमा ह्याङ्जेबेसी पढेर अनि त्यसपछि भेडाबारी पढेर म भर्ती भएर 16 वर्षको उमेरमा भर्ती भएर गएर 21 वर्ष सर्भिस गरेर रिटायर भएर अहिले म युकेमा बस्दै आएको छु र उहाँ हामी युकेमा हुँदाखेरि हामी नेपालको सबै ठाउँबाट हामी उहाँ जम्मा भयौँ र अरू सबै चिजको क्लबहरू थियो तर टेनिस क्लब थिएन त्यस कारणले गर्दाखेरि हामी सबै खेलाडीहरूले एउटा टेनिस क्लब जमाउनु पर्यो यसलाई चाहिँ इस्टाब्लिस गर्नु पर्यो भनेर हामीले 2017 इस्टाब्लिस गऱ्यौँ सुरुमा इस्टाब्लिस गरेपछि लगभग अहिले हाम्रो 200 जना मेम्बर्सहरू हुनुहुन्छ र त्यसको खास एम के थियो भनेदेखि हामी बुढो टोली चाहिँ अलिकति एक्सर्साइज गर्ने र विशेष गरेर यङ टोलीलाई ल्याउनको लागि चाहिँ नि हामीले त्यो स्थापना गरेका थियौँ र त्यस्तै प्रकारले यङ टोलीहरू अहिले आएको छ र त्यस पछाडि हामी कन्टिन्यू यो टेनिस कन्टिन्यू गर्दैछौँ र त्यसैमा फेरि हामी लङ टेनिस एसोसिएसनमा के अरे रजिस्टर भएको छ र त्यस पछाडि फेरि हामी आर्मीसँग पनि अफिलिएटेड भएर हामी सँगसँगै हिँडेका छौँ र गर्दाखेरि अहिले यसपल्ट चाहिँ हामी अलिकति मेम्बरहरू चाहिँ केही परिचय गराउँ भनेर हामीले काठमाडौँमा आयौँ उहाँको संस्थासँग हामी काठमाडौँको टेनिस संस्थासँग अलिकति परिचय गऱ्यौँ त्यस पछाडि फेरि दार्जिलिङ गयौँ दार्जिलिङमा पनि उहाँहरूसँग हामी भालाकुसारी गरेर फेरि अहिले पोखरामा आएर फेरि हामी परिचय गर्दैछौँ हाम्रो मेन खेलाडीहरू चाहिँ आउनु भएको छैन तर फ्युचरमा चाहिँ हाम्रो खेलाडीहरू अवश्य नै आउनेछ भन्दै यो छोटो मन्तव्य राख्न दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भने मेरो छोटो मन्तव्य यही टुङ्गेछु धन्यवाद नमस्कार